को तपाईको त्यो झाँक्रीको मूर्तिलाई चाहिँ एक हिसाबले संरक्षण गर्नुपर्छ भन्ने हिसाबले तपाईको एउटा पार्क उद्यान सोचनी गर्नु त्यो संरक्षण पनि गर्ने भन्ने हिसाबले दसला फेर छुटाएको छ। अब पहिला चाहिँ उहाँको व्यक्तिगत हिसाबले अब व्यापारीहरू अब समाजसेवीहरू सबै पैसा उठाएर उहाँले निर्माण गर्नु भएको त्यसमा तपाईँको पहिला तपाईँको पालिका लगानी छैन मूर्तिमा अहिले पछि तपाईँको दस लाख रुपियाँ छुट्याइएको छ त्यसको तपाईँको संरक्षणको लागि पार्क उद्यान निर्माण गर्ने भनेर चाहिँ होइन त्यो हो। अनि तपाईँको चाहिँ त्यो जुन के अरे के भन्छ त्यो मार्बलको तपाईँको एउटा मूर्ति चाहिँ पोस्ट भएको छ नि त्यो तपाईँको त दस लाख लेखेको छ दस लाख होइन त्यो पाँच लाखमा काम भएको छ त्यो चाहिँ चुनावी वार्ड नम्बर चारमा हो त्यो चाहिँ है यस अलिक आर्थिक वर्ष चाहिँ त्यो भएको हो। अब अघिल्लो आर्थिक वर्षहरूमा भएको कुरा चाहिँ मलाई थाहा छैन त्यो तपाईँको डम्फू पार्क र उसको चाहिँ मलाई जानकारी छैन त्यो लै मानेको चाहिँ मलाई जानकारी छैन त्यो कति अमाउन्टमा बनेको मलाई जानकारी त्यो झाँक्रीको साह्रै कति लाखमा निर्माण भएको थियो तपाईँको चाहिँ उनले तपाईँको कार्यक्रमको बेलामा त सार्वजनिक गरेका थिए त्यो ठ्याक्कै मलाई जानकारी छैन तर पालिकाको पैसा होइन त्यो त्यो चाहिँ उहाँ उनले तपाईँको जो झाँक्री नै हुनुहुन्छ एकजना त्यहाँको भाइ मेरो नाम तिर्से तामाङ हुनुहुन्छ उहाँले चाहिँ निर्माण गर्दाखेरि चाहिँ त्यो चन्दा उठाएर निर्माण गर्नुभएको अहिले पछि चाहिँ त्यसको तपाईँको मूर्ति नै बनिसक्यो र तपाईँको एउटा चाहिँ त्यो फेरि बौद्ध धर्मसँग सम्बन्धित हुँदोरहेछ अनि बौद्ध धर्मलाई पनि तपाईँको एक किसिमको चाहिँ नि सम्बोधन गरेको जस्तो हुन्छ त्यसको तपाईँको चाहिँ संरक्षण गरेको जस्तो हुन्छ भन्ने हिसाबले त्यसमा तपाईँको पालिकाले तसला पैसा हालिदिएको छ त्यो मूर्तिको लागि होइन त्यो पार्क उद्यान निर्माण गर्ने भनेर हाले आयो। खास के लाग्छ यहाँलाई चाहिँ यस्ता खालका यो अहिले प्रचार प्रसार भइरहेछ अब कतिको सान्दर्भिक देखिन्छ कि के लाग्छ यहाँलाई? यस्तो छ तपाईँको चाहिँ निर्माण हुने कुरा तपाईँको चाहिँ आवश्यकता थियो कि थिएन भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। अब आवश्यकता छ भन्ने हिसाबले नै तपाईँको चाहिँ निर्माण भएको हो भनेपछि अब यसलाई धेरै तपाईँको चाहिँ अनावश्यक ढङ्गले प्रचार गर्नु चाहिँ राम्रो। के लाग्छ यहाँलाई चाहिँ यस्ता खालका यो अहिले प्रचार प्रसार भइरहेछ अब कतिको सान्दर्भिक देखिन्छ कि के लाग्छ यहाँलाई? यस्तो छ तपाईँको चाहिँ निर्माण हुने कुरा तपाईँको चाहिँ आवश्यकता थियो कि थिएन भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। अब आवश्यकता छ भन्ने हिसाबले नै तपाईँको चाहिँ निर्माण भएको हो भनेपछि अब यसलाई धेरै तपाईँको चाहिँ अनावश्यक ढङ्गले प्रचार गर्नु के लाग्छ यहाँलाई चाहिँ यस्ता खालका यो अहिले प्रचार प्रसार भइरहेछ अब कतिको सान्दर्भिक देखिन्छ कि के लाग्छ यहाँलाई? यस्तो छ तपाईँको चाहिँ निर्माण हुने कुरा तपाईँको चाहिँ आवश्यकता थियो कि थिएन भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। अब आवश्यकता छ भन्ने हिसाबले नै तपाईँको चाहिँ निर्माण भएको हो भनेपछि अब यसलाई धेरै तपाईँको चाहिँ अनावश्यक ढङ्गले प्रचार गर्नु चाहिँ राम्रो। के लाग्छ यहाँलाई चाहिँ यस्ता खालका यो अहिले प्रचार प्रसार भयो यो त चाहिँ सान्दर्भिक त पक्कै पनि होइन नै सर होइन एक आपसमा अब कुनै चाहिँ व्यक्तिगत रेसिपी अथवा या चाहिँ अथवा पार्टीगत रेसिपी अथवा कुनै त्यही हुन सक्ला होइन त्योभन्दा फरक त अरू त नहोला। अब मलाई चाहिँ यो तपाईँको 77-78 बजेटमा रहेछ यो तपाईँको टुङ्ना र डम्फू तपाईँको त्यहाँ बनेको स्ट्रक्चर सहित 16 करोड छ स्ट्रक्चर सहित भनेको 16 लाखमा 16 लाखमा रहेछ टोटलमा। अनि अर्को जुन त्यो मादलको कुरो छ नि सर हजुर यो चाहिँ तपाईँको 79-80 बजेटबाट तपाईँको 5 लाख हो उनीहरूले त्यो अरू अरूमा 10 को भन्ने कुरो गरेको छ त्यो होइन होइन अर्को एउटा तपाईँको त्यो नरोबोन भन्ने एउटा धामीको जुन मूर्ति बनाएको छ नि सर त्यो चाहिँ तपाईँको त्यो पनि 10 लाख भनेको छ त्यो चाहिँ सबै व्यक्तिहरूलाई उठाएर सहयोग उठाएर बनाएको त्यसले हामीले अलिकति घेराबार गर्नको लागि भनेर मात्रै 4 लाख रुपियाँ हालेको छ त्यति मात्रै हो सर 4 लाख रुपियाँ हालेको छ होइन हजुर हजुर। तपाईँलाई के लाग्छ यो मूर्ति बनाउने शालिक बनाउने अनि त्यसपछि भ्यू टावर ठडाउने कामहरू डाँडामा होइन हजुर हजुर यसै पनि यिनीहरूले उत्पादन अलि दिँदैनन् यसको यो क्षेत्रमा खर्च गर्ने बजेट चाहिँ अरू उत्पादनशील क्षेत्रमा खर्च गर्नु पर्थ्यो जस्तो यहाँलाई चाहिँ लाग्यो कि लागेन यहाँलाई? हजुर त्यो त अब लागेको हो सर होइन तै पनि के हो भने जुन हाम्रो पुरानो संरचनाहरूलाई बताइरहनको लागि अब हामी त तपाईँको अब बाउबाजी हुँदै हामी यो ठाउँसम्म आइपुग्यो होइन एउटा तपाईँको तामाङको त्यसमा भन्नुहोस् रीतिरिवाज संस्कृति जोगाउनको लागि तामाङको के हो त भन्ने कुरो त होइन तामाङले चिनाउने एउटा आधार भने त तपाईँको तपाईँको टुङ्गा डम्फू नै हो होइन त्यसले पनि एउटा तामाङको वर्चस्व भएको ठाउँमा तामाङको बस्ती भएको ठाउँमा त्यो बनाउँदा चाहिँ नराम्रो जस्तो त लाग्दैन होइन सर थोरै बजेटले चाहिँ अब सबैजना अब तपाईँको त्यो बन्न पो त्यहाँ अब एउटा तामाङलाई चिनाउने त्यो बनाएको छ त त्यहाँ त तपाईँको चाहिँ अब छेत्री बाहुन हरेक जात जाति आएर तपाईँको सेल्फी खिच्ने होइन घुम्ने एउटा चाहिँ तपाईँको आन्तरिक तथा बाह्य पर्यटन आउने एउटा स्रोत त बनेको छ। त्यो छ भने अब तपाईँको अर्को चाहिँ तपाईँको त्यो अब नरोबन भन्ने छ अब त्यो पनि अब तपाईँको एउटा हामीहरूको पनि उहाँहरूको पनि आफ्नो छुट्टै इतिहास छ होइन त्यसलाई चिनाउनको लागि उहाँहरूले नै अब पैसा उठाएर सहयोग मागेर बनाउँछ भने त अब त्यसले पनि हामी पालिका या वडाले त पालिका या वडाले नि अब हस्तक्षेप गर्ने कुरो त भएन होइन सर।